साथीहरु आज म तपाईहरुलाई आईएमओ इमो को बारेमा जानकारी दिन्छु के तपाईहरु इमो चलाउनुहुन्छ या तपाईको फ्यामिली या परिवारमा या साथी दोस्त कोही इमो चलाउनुहुन्छ इमोमा भिडियो कल गर्नु कतिको सेफ छ यदि तपाईहरु इमो युज गर्नुहुन्छ भने यो भिडियो लास्ट सम्म हेर्दिनु होला वास्तवमा इमो के हो कसले इमो चलाइरहेको छ कहाँबाट कहाँ हो यो इमो वास्तवमा भन्नु पर्दाखेरि के साँच्ची के इमोमा भिडियो कल गर्नु सेफ हो मेसेन्जरमा भिडियो कल गर्नु सेफ हो व्हाट्सएप युज गर्नु सेफ हो यस्तो यस्तो कुसनहरू हाम्रो मनमा आइरहेको हुन्छ त्यसमध्ये म आज तपाईँहरूलाई इमोको बारेमा कुरा गर्दैछु वास्तवमा IMO.IM इमो एउटा कम्पनी हो जुन क्यालिफोर्नियामा इस्टेब्लिस छ र उसको फाउन्डर र सिइओ उसको सिइओ फाउन्डर रल्फ हर्क हुनुहुन्छ अब रल्फ हर्क को हुनुहुन्छ जोर्जेस हर्क तपाईँहरू चिन्दै हुनुहोला या थाहा पनि होला या हुन पनि सक्दैन होला जोर्जेस हर्क जुन जोर्जेस हर्क अब को हो जोर्जेस हर्क जसले गुगललाई बनाएको छ जोर्जेस हर्कको भाइ राल्फ हर्क जुन आइएमओ इमोको डेभलप या इमोको सिइओ हुनुहुन्छ अब आयो कुरा 2006 इमेलको आइएमओ इमोको इस्टाब्लिस 2006 भएको छ इमो 2007 जोर्जेस हर्क गुगललाई छोडेर आफ्नो भाइको साथ IMO.IM इमो कम्पनीमा काम गर्न सुरु गरिदियो त्यतिखेर इमोमा तपाईँलाई ग्रुप च्याटिङ मेसेजिङ यति फिचर मात्र थियो अनि पछि बिस्तारै बिस्तारै डेभलप हुँदै गयो डेभलप हुँदै गयो त्यसमा कल एड गरिदियो 2009 कल एड गरिदियो अनि यसरी गर्दा गर्दै भिडियो कल पनि डेभलप भयो अनि अचानक जुन बेला हाम्रो यहाँ एन्ड्रोइड भर्सन जुन बेला एन्ड्रोइडको जमाना आयो त्यतिखेर इमोले रकेटको जस्तो छलाङ लगायो क्या रकेटको जस्तो छलाङ लगायो अहिले 200 मिलियन भन्दा बढी नै उसको युजर हुनुहुन्छ अहिले 200 मिलियन एक्रस युजर हुनुहुन्छ इमोमा अगर वर्ल्ड वाइड भन्दैछु म 200 मिलियन भन्दा बढी 2013 जुन बेला एन्ड्रोइडको जमाना आएको थियो त्यतिखेर इमोले रातो रात भनौँ या कम समयमै 200 मिलियन भन्दा बढी युजर एक्रस गरिसकेको थियो किनभने इमो 2G या 3G नेटवर्कमा पनि राम्रोसँग भिडियो कल अडियो कल गराइदिनुहुन्थ्यो त्यतिखेर यो यसको एकदम पर्फेक्ट या हाम्रो लागि एकदम फाइदामन्द कुरा थियो तर हाम्रो प्राइभेसीभन्दा ठुलो कुरा केही पनि छैन के वास्तवमा इमोले हाम्रो भिडियो कललाई सेफ राख्छ सिक्योर राख्छ त्यसले हाम्रो डाटालाई त्यसले स्टोर गर्छ कि गर्दैन हाम्रो डाटालाई त्यसले सेयर गर्छ कि गर्दैन यस्तो कुराहरूले मनमा खेलाइरहेको हुन्छ त्यही कुरा आज म तपाईँहरूलाई भन्दैछु वास्तवमा भन्नुपर्दाखेरि इमो व्हाट्सएप मेसेन्जर ह्याङआउट्स सबै मेसेजिङ र भिडियो कल वेबसाइट या एप्स भनौँ या सफ्टवेयर भन्नु तपाईँहरू यस्तो एप्स हो जसले इमोमा इन्क्रिप्ट इन टु इन्ट इन्क्रिप्ट अप्सन छैन कतै इमेल इमोले हाम्रो प्राइभेसीको लागि सिक्युरिटीको लागि इमोलाई खोलेर हेर्नुहोस् जुनसुकै ठाउँमा हेर्नुहोस् गुगलमा हेर्नुहोस् विकिपिडियामा हेर्नुहोस् हाम्रो डाटालाई इन्क्रिप्ट इन टु इन्ट इन्क्रिप्ट कतै पनि राख्छ भनेर लेखेको छैन तर त्यही ह्याङआउट्स मेसेन्जर व्हाट्सएप
इन्टु इन्ट इन्क्रप्ट मेसेज त्यसले डाटा ट्रान्सफर गर्छ या सेयर गर्छ त्यसले थर्ड पर्सनलाई. तर इमोले हामीले जुन कुरा बोल्छौँ, हामीले जुन कुरा सेयर गर्छौँ, हामीले भिडियो कल गर्छौँ, जुन डकुमेन्ट सेयर गर्छौँ, त्यसलाई इन्टु इन्ट इन्क्रिप्सन गर्दैन. अब इन्क्रिप्सन के हो? अब इन्क्रिप्सन भन्दाखेरि सर्टकटमा म तपाईँहरूलाई बताउँदछु, पछि यसको बारेमा पनि म भिडियो बनाउँछु. इन्क्रिप्सन भनेको मान्नु तपाईँ र तपाईँ जसलाई मेसेज गर्दै हुनुहुन्छ त्यो मान्छे अनि बिचमाको भयो इमो, इमो सर्भर बिचमा, तपाईँ र उसको बिचमा कुनै पनि की छैन. के भन्दाखेरि साँचो साँचो छैन, त्यो इन्क्रिप्ट हुँदैन. इन्क्रिप्ट भनेको ताला लागेको, त्यसको चाबी तपाईँले जुन मान्छेलाई मेसेज गर्नुभएको छ त्यससँग मात्र छ. तर त्यही कुरा इमोले दिएको छैन. जस्तो ह्याङ्गआउट्स भयो, वाट्सएप भयो, मेसेन्जर भयो, तपाईँ मेसेज लेख्नुहुन्छ भने त्यो मेसेन्जरले पनि त्यसलाई रिड गर्दैन, त्यसलाई खोल्न सक्दैन, किनभने उससँग पनि त्यसको चाबी छैन. वाट्सएपमा तपाईँ कसैले मेसेज गर्दै हुनुहुन्छ भने तपाईँ र जसलाई मेसेज गर्दै हुनुहुन्छ उसलाई मात्र हेरिन्छ, बिचमा वाट्सएपलाई पनि हेर्न पाउँदैन त्यसले, किनभने त्यो मेसेज डिलिट गरिएको हुन्छ, क्या ताला लगाएको हुन्छ, इन्क्रप्ट हुन्छ, ताकि ह्याकरहरूले अब जसरी जसरी टेक्नोलोजीको स्पिड बढिरहेछ त्यसरी त्यसरी नै हाम्रो साइबर क्राइम पनि बढिरहेको छ. अनि त्यसले गर्दाखेरि इन्क्रिप्ट मेसेज या इन्क्रिप्ट डाटा मात्र सेयर गर्छ वाट्सएप, ह्याङ्गआउट्स, मेसेन्जरले, तर त्यो अप्सन हाम्रो इमोमा छैन. मैले धेरै रिसर्च गरेँ, गुगलमा हेरेँ, क्रोममा हेरेँ, विकिपिडिया हेरेँ, युट्युबमा हेरेँ, कतै पनि पाएन त्यस्तो. त्यसको अफिसियल साइटमा हेरेँ. तपाईँहरू इमोलाई एकचोटि खोल्नुहोस्, आफ्नो सेटिङमा जानुहोस्, अबाउटमा जानुहोस्, प्राइभेसीमा जानुहोस्, टर्म एन्ड कन्डिसनमा जानुहोस्, कतै पनि इन्टु इन्क्रिप्सन लेखेकै छैन. इमोले मात्र यति सोर गर्छ कि अनलाइन कतिखेर तपाईँ हुनुभएको थिए, कसले कतिचोटि मिस कल आएको छ. तर हामी जुन कुरा यहाँदेखि इमोमा लेख्छौँ या भिडियो सेयर गर्छौँ या भिडियो कल गर्छौँ, त्यसलाई डाइरेक्टली रूपले हामी जुन कुरा लेख्छौँ त्यही कुरा त्यसले इमोले आफ्नो सर्भरमा स्टोर गर्छ अनि उसले हामी चाहेको व्यक्तिलाई पठाउँछ. तर ताला लगाएको हुँदैन, फेरि चाहिएको बेलामा इमोले हेर्न पनि सक्छ हाम्रो डाटा. हेर्छ भन्ने म भन्दिनँ, किनभने यति ठुलो कम्पनी हो, यति ठुलो कम्पनी हुँदा हुँदा 500-250 मिलियन जति उसको युजर्स भइसक्यो, त्यसले हेर्छ भन्ने म भन्दिनँ, हामीलाई ट्रस्ट छ उसमाथि. तर रिस्क किन रिस्क लिनु, 1% पनि किन रिस्क लिनु पर्यो? किनभने म मेरो या तपाईँको प्राइभेसी भन्दा ठुलो त केही पनि छैन. तर हामीले जुन जस्तो मेसेज लेख्छौँ, जस्तो हाम्रो डाटा हुन्छ त्यस्तै त्यसले राख्छ, इन्टु इन्क्रिप्सन गर्दैन. तर यो अप्सन फेरि मेसेन्जर ह्याङ्गआउट्समा छुट्टै छ. हामी जुन कुरा लेख्छौँ, हामी जुन कुरा सेन्ड गर्छौँ, हामी जसरी पठाउँछौँ, जसलाई पठाउँछौँ त्यसलाई मात्र त्यसले हेर्नु छ. तर इमोले आफ्नो सर्भरमा हेर्छ, त्यसले स्टोर गर्छ. अब त्यसले चाहिएको बेलामा सेयर गरिदियो भने के को ग्यारेन्टी सेयर गर्दैन भन्ने? त्यसले हेरिरहेको छ कि छैन के को ग्यारेन्टी? किनभने त्यो त इन्क्रिप्ट मेसेज नै छैन, इन्क्रिप्ट डाटा नै छैन, प्योर डाटा त्यसले स्टोरेज गर्दैछ, या बिचमा ह्याकरले ह्याक गरेर हाम्रो हामीले कलिङ गरिरहेको भिडियो कलिङ अरूले पनि सुनिरहेको छ कि, के ग्यारेन्टी? सो साथीहरू, हुन त म पनि युज गर्छु इमो, तर इम्पोर्टेन्ट काममा या पर्सनल भनौँ पर्सनल काममा भिडियो कल गर्नु पर्यो भने, केही कुरा गर्नु पर्यो भने म ह्याङ्गआउट्सलाई युज गर्छु या कहिलेकाहीँ वाट्सएपलाई युज गर्छु, तर इमोलाई युज गर्दिनँ. इमो जस्ट साथीहरूसँग फोनको लागि मात्रै युज गर्छु, एक किसिमको फोनै भन्नु न उसलाई. सो साथीहरू, तपाईँ एकचोटि भन्नुहोस्, इमो हाम्रो लागि कतिको सेफ र सिक्योर छ? मैले जति हेरेँ, जति बुझेँ, त्यति तपाईँहरूलाई बताइदिए, किनभने हाम्रो प्राइभेसी भन्दा ठुलो कुनै पनि कुरा छैन. अनि यसरी पनि हाम्रो देश विकासोन्मुख देश हो, कुनै डेभलप देश पनि छैन. जसरी जसरी टेक्निकल बढिरहेको छ, साइबर क्राइम पनि त्यत्तिकै नै बढिरहेको छ. सो साथीहरू, अनि सबभन्दा पहिला त हाम्रो देशमा लगभग 60% हाम्रो देशको युवा विदेशतिर नै छ,
त्यसमा पनि प्राय गरेर हाम्रो भिलेज एरियाको सिटीको भन्दा पनि भिलेज एरियाको मान्छेहरू धेरै विदेशतिर गएको छ, प्राय गरेर तिनीहरू इमो नै युज गर्नुहुन्छ, ताकि उनीहरूलाई थाहा नै छैन कि इमो आखिर के चिज हो, मात्र कुरा गर्नुसँग मतलब छ, तर उसलाई थाहा छैन कि उसले गरेको कल कोही हेरिरहेको छ कि बिचको मान्छे, इन्क्रिप्ट मेसेज छैन त्यो। सो साथीहरू, यदि यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियो म बनाउन जाँदैछु कि इन्क्रिप्ट मेसेज इन टु इन्ड इन्क्रिप्ट मेसेज डिक्रिप्ट मेसेज के हो भनेर तपाईँहरूको लागि म अर्को भिडियोमा बनाउँछु यसको बारेमा।